पोलिसी डायलगको साथमा ग्लोबल आइएमए बैंक, सबैका लागि बैंक। राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ। छिटो भनेकै वर्ल्ड लिंक। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। In association with नेपाल टेलिकम, राष्ट्रको सञ्चार। www.nepalwatch.com। नमस्कार, पोलिसी डायलगमा यहाँलाई स्वागत छ। म घनश्याम ओझा। नीति अनुसन्धान प्रतिष्ठानको सहकार्यमा नेपाल वाच मल्टिमिडियाले सञ्चालन गरिरहेको यो कार्यक्रम समुन्नतिका लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो। यो अभियान अन्तर्गत आज हामी सङ्घीय सरकारले सञ्चार सम्बन्धी कानुन बनाइरहँदाखेरि प्रदेशसँगको समन्वय कस्तो छ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ प्रतिनिधि सभा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका माननीय सदस्य बद्री पाण्डे, यसै गरी बागमती प्रदेश सञ्चार रजिस्ट्रार कार्यालयका रजिस्ट्रार रेवती सापकोटा, त्यसै गरिकन सञ्चार सम्बन्धी अनुसन्धान गरिरहने अनुसन्धानकर्ता र पत्रकार तिलक पाठक, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आजको कार्यक्रमको सुरुवात म मान्यज्यूबाट सुरु गर्न चाहन्छु। 2072 को संविधानको अनुसूचीमा यो सङ्घको, प्रदेशको र स्थानीय तहको अधिकार सम्बन्धी प्रष्ट व्यवस्था राखिएको छ र त्यसमा विशेष गरिकन यो सञ्चार सम्बन्धी अनुसूचीमा सङ्घले समयमा कानुन नबनाइदिँदा कतिपय प्रदेशले आफ्नै ढङ्गले कानुन बनाएर कार्यान्वयन पनि गरिसकेका छन्। जस्तो बागमती प्रदेश सञ्चार रजिस्ट्रारको कार्यालयले बागमती प्रदेश अन्तर्गत रहेका पत्रकारहरूलाई प्रेस पास वितरण गरिरहेको छ। त्यो चाहिँ 2075 मा संविधान अन्तर्गत कानुन ल्याएर उहाँहरूले सञ्चालन गरिरहनु भएको छ। जबकि यो सङ्घको सूचना तथा प्रसारण विभागले पनि गरिरहेको छ। र यसरी चाहिँ सङ्घले गर्नुपर्ने, बनाइदिनुपर्ने कानुन समयमा नबनाइदिँदाखेरि यो समस्या चाहिँ देखिया छ। यो सञ्चार सम्बन्धी कानुन सङ्घले बनाउन किन ढिलो गरिरहेको होला? अब हाम्रो संविधानको व्यवस्था 3 तहका सरकारहरूको संवैधानिक प्रबन्ध र संहिताको एउटा दर्शन अनुसार सङ्घ नै आफू अगाडि सर्नु पर्थ्यो, किनकि कमान्ड गर्ने उसले नै हो। त्यसको अग्र मोर्चामा, अग्रभागमा नेतृत्व गर्नुपर्ने सङ्घले नै हो। त्यो नहुँदाखेरि के भयो भने जसले अग्रभागमा रहनुपर्ने हो, जसले कमान्ड गर्नुपर्ने हो, ऊभन्दा पछाडिको तलको तह अगाडि बढ्नुपर्ने स्थिति भयो। यो सञ्चार जगतमा मात्रै छैन कि अरू क्षेत्रमा पनि शिक्षा ऐन बनेन, अझै हामी पारित गर्ने क्रममै छौँ, यसलाई निर्माण गर्ने क्रममै छौँ, जसले गर्दा ठाउँ ठाउँमा स्थानीय तहमा शिक्षा ऐनहरू बनेको अवस्था छ। पालिकामा सङ्घीय निजामती ऐन बनाउन हामीले सकेका छैनौँ। अहिले भर्खर प्रतिनिधि सभाको छलफलको प्रक्रियामा छ। त्यो कारणले गर्दा कर्मचारीसँग सम्बन्धित, निजामती क्षेत्रसँग सम्बन्धित ऐनहरू त्यस्तै अस्तव्यस्तता देखिन्छ। त्यसैले यसमा चाहिँ अब अहिले म आफू सङ्घीय संसदमा छु, हामीले स्वीकार गर्नुपर्ने कुरा, जुन प्रथम पटक 74 सालमा 3 तहको निर्वाचन भयो, त्यो निर्वाचनपछि सरकार पनि शक्तिशाली थियो, बहुमत लगभग 2/3 को नजिक थियो। त्यो बेला निष्ठापूर्वक संहितालाई कार्यान्वयन गराउने गरी, संविधानलाई कार्यान्वयन गर्ने गरी, संहिताको मर्मलाई स्थापित गर्ने गरी जुन तदारुकता देखिनु पर्थ्यो त्यो देखिएन। र पछिल्लो दिनमा 79 को निर्वाचन पछि पनि जुन राजनीतिक अस्थिरता जस्तो एक प्रकारले बेहोरिरहेका छौँ। सरकार परिवर्तन हुनु मात्रै राजनीतिक अस्थिरता त होइन, तर सरकार परिवर्तनसँगै धेरै अप्ठ्याराहरू देखिएका छन्। जस्तो
बजेटका सिद्धान्त र प्राथमिकता सदनमा छलफल हुँदै थियो। एउटा अर्थमन्त्रीले प्रस्तुत गर्नुभयो, अर्को अर्थमन्त्रीले जवाफ दिनुपर्ने स्थिति आयो। अहिले हाम्रो समितिमै छ सार्वजनिक सेवा प्रसारण ऐन, सञ्चार मन्त्री युवराज खतिवडा हुनुभएको बेला प्रस्तुत भएको ऐन अहिलेको मन्त्रीले जवाफ दिनुपर्ने अवस्थामा पुगेको छ। त्यस्ता थुप्रै ऐन, शिक्षा ऐन एउटा मन्त्रीले प्रस्तुत गर्नुभयो, अहिले अर्को मन्त्रीले त्यसको जवाफ दिनुपर्ने, स्वामित्व लिनुपर्ने अवस्था छ। यसमा अरू धेरै कुरा भन्नुभन्दा पनि प्रदेशका सरकारहरूले, प्रदेशको संसदले केन्द्रमा नबनिकन बनाउने हतारो किन गर्यो भन्ने त्यो पनि एउटा छलफलको विषय हुन सक्ला। तर त्योभन्दा बढ्ता चाहिँ केन्द्रले, सङ्घले जुन तदारुकता, जुन अग्रसरता, जुन नेतृत्वदायी भूमिका लिनु पर्थ्यो त्यो लिन नसकेको कारणले यो जटिलता निम्तिएको हो भन्ने लाग्छ मलाई। धन्यवाद। म अब पत्रकार तिलक पाठकसँग जान चाहे। यो सङ्घले समयमै यस्ता खालका कानुनहरू निर्माण नगर्नुका पछाडि के पनि भनाइ छ भने यो कता कता यो हाम्रो राजनीतिक दल चाहिँ यो सङ्घीयता सम्बन्धी चाहिँ कम निष्ठावान हो कि यसलाई चाहिँ यो प्रदेशहरूलाई, स्थानीय तहलाई अधिकारहरू हामी अधिकार वितरण गर्नको लागि संविधानमा उल्लेख भए तापनि त्यति धेरै प्रतिबद्ध नभएको हो कि भन्ने चाहिँ कुरा छ। यसमा चाहिँ यहाँको भनाइ के छ? यसमा चाहिँ यस्तो देखिन्छ, जस्तो संविधान बन्दाखेरिको जुन अवस्था थियो त्यो अनुसार चाहिँ राजनीतिक दलहरू, विभिन्न स्टेक होल्डरहरू बिचको नेगोसिएसनबाट एउटा संविधानको खाका तयार भयो। त्यो बेलाको स्थिति अनुसार सङ्घीयताको प्रारूप पनि निर्धारण भयो र त्यही अनुसार संविधानले आफ्ना विभिन्न 3 तहको सरकारहरूलाई अधिकार चाहिँ बाँडफाँड गरेको छ। तर जब राजनीतिक दलहरू सत्तामा पुगे अर्थात् जुन केन्द्रीय सरकारमा राजनीतिक दलहरूको पुगे, त्यसपछि चाहिँ प्रमुख दलहरूका पनि शीर्ष नेतृत्वलाई चाहिँ यसो हेर्दा मनोविज्ञान के देखिन्छ भने तलतिर त अलिक बढी नै अधिकार पो गएछ कि भन्ने जस्तो एउटा मनोविज्ञान चाहिँ शीर्ष नेतृत्वमा त्यो देखिन्छ। त्यसले गर्दा त्यो मनोविज्ञान चाहिँ सबै किसिमको नीति निर्माणको चरणमाहरूमा चाहिँ रिफ्लेक्सन भएको छ। मिडियाको सम्बन्धमा पनि प्रदेशहरूमा अधिकारहरू धेरै गयो, अर्थात् कतिपय कुरा त स्थानीय तहमै गयो, त्यो दिन हुन्थ्यो हुँदैन थियो। अर्थात् एक हिसाबले भन्ने भने चाहिँ जुन स्वतन्त्रताको विषय, अब त्यो विषयमा कुरा गर्दाखेरि राजनीतिक दलहरू, इभन राजनीतिक दलका नेताहरूमा चाहिँ अर्को किसिमको मनोविज्ञान के भने यो स्वतन्त्रता त अलिक बढी नै भयो कि, त्यही भएर त्यो नियमन गर्ने भन्दा पनि उहाँहरू चाहिँ नियन्त्रणको मनोविज्ञानबाट चाहिँ त्यो नीतिहरू आएको पनि देखिन्छ। त्यस हिसाबले चाहिँ विभिन्न किसिमका नीतिहरूमा चाहिँ जुन सङ्घले बनाउन पर्ने अथवा केन्द्रले बनाउन पर्ने नीतिहरूलाई चाहिँ अड्काएर राखिदिनु भएको छ। त्यो क्रममा चाहिँ अब सङ्घीय आएर सङ्घीय अनुसार प्रादेशिक नीतिहरू बन्नुपर्ने, प्रदेशहरूको आएर स्थानीय तहका नीतिहरू बन्नुपर्ने। तर यहाँ चाहिँ अहिले हामीले हेर्दाखेरि अर्थात् यो मिडिया सम्बन्धी नीतिहरू हेर्दाखेरि पनि उल्टो देखिन्छ, किनभने स्थानीय तहहरूले आफ्नै हिसाबले हामीलाई चाहिँ एफएम सम्बन्धी अधिकारहरू आयो त्यो भनेर नीतिहरू बनाउनु भएको छ। त्यो किन बनाउनु भयो भन्दा सङ्घीय जुन सरकारको चाहिँ यो मन्त्रालयले पठाएको नमुना कानुनहरूमा आधारित भएर उहाँहरूले त्यो बनाउन थाल्नुभयो। प्रदेशहरूले पनि कुर्नुभयो, प्रदेशको अधिकारीहरूले पनि त्यो केन्द्रले त्यो किसिमको कानुनहरू नबनाइदिइसकेपछि उहाँहरू पनि अघि बढ्नुभयो। तर चाहिँ सङ्घ चाहिँ यसमा अल्मलिएर बसेको छ र सङ्घमा चाहिँ के भने उहाँहरूसँग चाहिँ कुराकानी गर्दाखेरि, जस्तो पर्सनल लेभलमा कुराकानी गर्दाखेरि पनि त्यो चाहिँ झल्किन्छ, किनभने उहाँहरू चाहिँ स्वतन्त्रताको पक्षमा व्यापक कुरा गर्नुहुन्छ। तर लगभग उहाँहरूको कन्क्लुजनमा चाहिँ होइन यो स्वतन्त्रता भने त अराजकता होइन र अलिक बढी नै भएन र भन्ने किसिमको मनोविज्ञान झल्किन्छ। त्यो कुराबाट हामी निष्कर्ष के निकाल्न सक्छौँ भने उहाँहरू नियमन भन्दा पनि नियन्त्रणकै पक्षमा हुनुहुन्छ र त्यो पनि विकेन्द्रीकरणभन्दा अधिकारहरूको केन्द्रीकरणको पक्षमा देखिनुहुन्छ। त्यसले गर्दा चाहिँ यो कुराहरू अड्किरहेको लाग्छ। धन्यवाद, धन्यवाद। म चाहिँ अब हाम्रो सञ्चार रजिस्ट्रारज्यूसँग जान चाहेँ। यो सङ्घले समयमा कानुन नबनाइदिँदा प्रदेशले आफ्नै ढङ्गले कानुनहरू बनाइरहेछन्। जस्तो केन्द्रमा आम सञ्चार प्राधिकरणको गठन हुनुपर्छ भन्ने चर्चा चलिरहँदाखेरि प्रदेशमै आम सञ्चार प्राधिकरणको विधेयक पनि तयारै भइसकेको छ। अब यसले चाहिँ अब प्रदेश कानुन बनाइरहने, सङ्घमा चाहिँ कानुन नहुने, यसले चाहिँ थप जटिलता ल्याउँछ कि ल्याउँदैन? पक्कै पनि यसले जटिलता ल्याउने देखिन्छ नि, होइन? यो हामी अहिले
सङ्घीय सरकार चाहिँ 2047 सालको संविधानपछि छापाखाना तथा प्रकाशन ऐन 2048 र राष्ट्रिय प्रसारण ऐन 2049 त्यसमै टेकेर काम गरिरहेछ। अनि प्रदेशहरूमा खास गरी सबभन्दा पहिला चाहिँ बागमती प्रदेशमा नेपालको संविधान 2072 र त्यो संविधानले दिएका अधिकारहरू अनि त्यो संविधान अन्तर्गत सङ्घ प्रदेश र स्थानीय तहको कार्यविस्तृतीकरण प्रतिवेदन जुन सङ्घले बनाएर प्रदेशहरूलाई हस्तान्तरण गर्यो, त्यसको आधारमा चाहिँ बागमती प्रदेशमा प्रदेश सञ्चार माध्यम व्यवस्थापन ऐन 2075 आएको हो, जुन कानुन चाहिँ नेपालको आम सञ्चार माध्यम र पत्रकारलाई नियमन गर्ने पहिलो छाता कानुन हो, जुन कानुन अहिलेसम्म सङ्घमा बनेको छैन, बन्ने क्रममा छलफलकै क्रममा छ। अब ठ्याक्कै त्यस्तै बागमतीले त्यो खालको कानुन बनाएपछि अहिले त्यस्तै खालको छाता कानुन गण्डकीमा बनेको छ, लुम्बिनीमा बनेको छ र अन्य प्रदेश कर्णाली र सुदूरपश्चिममा पनि यस्तो खालको छाता कानुन बनाउने क्रममा हुनुहुन्छ, उहाँहरू छलफलमा हुनुहुन्छ। अब कस्तो देखिन्छ भने त्यो कानुनको अभ्यास 5 वर्षदेखि मैले त्यो कानुनको अभ्यास गरिरहेको छु र हाम्रो बागमतीमा बनेको कानुन 3 पटक हामीले संशोधनै गरिसक्यौँ। भनेको कतिपय कुराहरू थप्दै पनि लैसकेका छौँ। हाम्रो पछिल्लो कानुन अलि बढी परिमार्जित छ। अर्को संशोधनको लागि हामी तयारीको अवस्थामा छौँ, किनभने अपडेटेड उसमा लान खोज्दैछौँ। यो अनुभवको आधारमा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने कति कुराहरू चाहिँ सङ्घमा रहेका कुराहरू प्रदेशमा अझै लानुपर्छ, कति कुराहरू चाहिँ तल लगेको कुराहरू माथि ल्याउनुपर्छ क्या। जस्तै म उदाहरणको लागि भन्छु, अहिले पनि फ्रिक्वेन्सीको अधिकार सङ्घमा छ, त्यो ठिक छ, त्यो सङ्घमै रहनुपर्छ। हामीले अहिले अभ्यास कसरी गरिरहेछौँ भने कुनै रेडियो सञ्चालक सबभन्दा पहिला निवेदन दिन प्रदेशमा आउँछ, उसले मागेको ठाउँमा फ्रिक्वेन्सी दिन सकिन्छ कि सकिँदैन भनेर सबभन्दा पहिला हामी सङ्घलाई सोध्छौँ। सङ्घले त्यो ठाउँमा फ्रिक्वेन्सी दिन मिल्छ भन्यो भने उसलाई चाहिँ हामी इजाजत दिने प्रक्रिया अगाडि बढाउँछौँ। यदि त्यो ठाउँमा फ्रिक्वेन्सी दिन सकिँदैन भन्यो भने हामी उसको निवेदन त्यहीँ क्लोज गर्छौँ, भनेको तपाईँलाई यहाँ फ्रिक्वेन्सी दिन नसकिने भयो, त्यस कारणले अर्को प्रोसेसमा जानुहोस् भन्छौँ। अब पहिला चाहिँ कस्तो थियो भने जस्तै उदाहरणको लागि मकवानपुर, चितवन र नवलपरासीमा देखाउनेको लागि केबल टेलिभिजनको इजाजत दिएको फाइलहरू हामीले हेरेका छौँ होइन। अब यति बेला आउँदाखेरि नवलपरासी 2टा प्रदेशमा छ, चितवन र मकवानपुर एउटा प्रदेशमा छ होइन। त्यति बेला केबलबाट घर घरमा टेलिभिजन देखाउने प्रचलन थियो, व्यवस्था थियो, त्यो खालको कानुन, त्यो खालको इजाजत दिइन्थ्यो। अब त्यस आधारमा के दियो भने केबलको अधिकार चाहिँ प्रदेशलाई भनेर दियो। तर अहिले आउँदाखेरि चाहिँ यो हाम्रो सूचना प्रविधिको विकास र विस्तारले गर्दाखेरि हाम्रो मिडियाहरू कुनै पनि लोकल रहेनन्। सबै मिडिया इन्टरनेटमा आधारित भइसके पछाडि सबै मिडिया ग्लोबल भए होला। हाम्रो ती मिडियाको कन्टेन्ट ग्लोबल स्तरको भयो कि भएन त्यो अर्को विषय हो, तर मिडियाको वितरण चाहिँ ग्लोबल स्तरमा भयो। त्यसो हुँदाखेरि अब केबल टेलिभिजन, सेटेलाइट टेलिभिजन या टेरेस्टोरियल टेलिभिजन भन्ने भन्दा पनि मैले चाहिँ सङ्घीय सरकारलाई पछिल्ला दिनहरूमा सुझाव दिँदाखेरि के भन्ने गरेको छु भने सबै खालको टेलिभिजनको इजाजत दिने अधिकार चाहिँ जुन प्रदेशमा स्टुडियो राखेर सञ्चालन गर्न चाहन्छ त्यही प्रदेशलाई अधिकार दिउँ। सर्भिस डेलिभरी काम सबै त्यही प्रदेशबाटै गर्छ। जसरी हामी फ्रिक्वेन्सीको विषयमा सङ्घीय सरकारलाई सोध्छौँ, त्यसै गरी वितरण चाहिँ कुन माध्यमबाट गर्ने, इन्टरनेटबाट वितरण गर्ने कि केबलबाट गर्ने कि सेटेलाइटबाट गर्ने कि टेरेस्ट्रियलबाट गर्ने, त्यो वितरणको अधिकार सङ्घलाई दिउँ। त्यसो हुँदाखेरि चाहिँ त्यो अलि म्यानेजेबल पनि हुन्छ, किनभने मैले बागमती प्रदेशले दिएको इजाजतमा केबलबाट वितरण गर्ने भनेर इजाजत दिँदाखेरि पनि त्यो बागमती प्रदेशमा सीमित राख्न सम्भव छैन, त्यो नेपालभरि नै जान्छ। अनि उसले इन्टरनेटमा राखिसकेपछि त्यो कन्टेन्ट ग्लोबली गइ नै हाल्छ होइन। त्यसो हुँदा त्यस्तो विषय चाहिँ सङ्घमा राखौँ भनेको सङ्घीय सरकारले राष्ट्रिय मापदण्ड चाहिँ सङ्घले बनाउनुपर्छ। त्यो मापदण्डलाई सबै प्रदेशले पालना गर्नु पनि गर्छ। त्यसको आधारमा चाहिँ उनीहरूले कानुन बनाएर कार्यान्वयन गर्न सक्छ। सर्भिस डेलिभरीसँग सम्बन्धित काम चाहिँ प्रदेशमा लाँदाखेरि त्यो बढी उपयोगी हुन्छ जस्तो लाग्छ मलाई, मैले गरेको अभ्यासको आधारमा चाहिँ। विदेशबाट नेपाल पैसा पठाउने सरल र सुलभ माध्यम ग्लोबल रेमिट, छिटो, छरितो र भरपर्दो। अरूको त थाहा भएन, तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ।
जति भन्छौ त्यति दिन्छौ। जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ। कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार। It's always fun when you hit the road, making turns in a brand new Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV with Tiago EV, go EV with Tiago EV. Beauty with twist, future of streets. Tiago EV is hard to beat. Na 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 na, boom gum drive madam, saki boom down rides upon. Naya EV, मेरो Tiago EV, from the lights are super fun. Elders love it, so do the young. It's safe, it's grateful, gets the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with twist, future of streets. Tiago EV is hard to beat. Na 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 na. जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार। जोडिएको छ मन मानसँग, हौसला छ यति तरङ्ग, बढ्दैछौँ अघि अघि लाग्दै 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। म मान्यज्यूसँग फेरि गएँ। यो ढिलै भए पनि सङ्घ चाहिँ यो 9वटा विधेयकहरू अब कानुनमा परिणत गर्ने तयारीमा जुट्या छ र यसमा चाहिँ वास्तवमा के प्रगति भइरहेछ होला संसदमा यहाँको जानकारी? 9वटा विधि, हजुर, संसार सम्बन्धीमा। हजुर, त्यो डिटेल जानकारी त मलाई छैन। यो मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा छलफल भयो, त्यहाँबाट पारित पनि भयो, तर प्रतिनिधि सभा त्यो बेला नभएको कारणले त्यो निष्क्रिय भएर गयो। अहिले मिडिया काउन्सिल विधेयकलाई प्रतिनिधि सभाबाट अथवा फेरि राष्ट्रिय सभाबाट कसरी सैद्धान्तिक छलफल हुँदै दफावार छलफलका माध्यमबाट त्यसलाई कानुनको रूप दिने भन्नेमा सम्भवतः सरकार छलफलकै क्रममा छ। र अहिले पछिल्लो पटक हाम्रो समितिमा, हाम्रो शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलमा रहेको भनेको राष्ट्रिय सेवा प्रसारण विधेयक चाहिँ त्यो छलफलमा छ। त्यो विधेयकमाथि पनि गम्भीरतापूर्वक छलफल भइरहेको छ र त्यो समितिको पनि फुल हाउसले त्यसलाई टुङ्गो गर्न केही कठिनाइहरू देखिएको हुनाले उपसमिति पनि गठन भएको छ। त्यो अहिले उपसमितिमा हामी छलफलका क्रममा छौँ। त्यो राष्ट्रिय सेवा प्रसारणलाई यो जसलाई पिएसबी भन्छौँ हामी, पिएसबीलाई पिएसएम किन नबनाउने, गोर्खापत्र र राजशास्त्रलाई समेत त्यसमा किन समाहित नगर्ने, उनीहरू पनि सरकारी सञ्चार माध्यम हुन्। प्रसारणको स्पिरिटलाई सञ्चार माध्यमको समग्र स्पिरिटमा किन लिएर नजाने भन्ने छलफल पनि छ। तर धेरै पहिली निर्माण भएको यो विधेयक फेरि त्यो बाटोमा जाँदा फेरि शून्यबाट सुरु गर्नुपर्छ। त्यसैले अहिले यसलाई पिएसबीकै रूपमा पारित गरौँ भन्ने लगभग सहमतिको अवस्था छ।
त्यसपछि त्यसभित्र भएको परिषदलाई कसको नेतृत्वमा बनाउने, अब प्रसारणलाई कसरी स्वतन्त्र, निष्पक्ष र तटस्थ बनाउने, संविधानको स्पिरिट अनुसार लैजाने भन्ने विषयमा गम्भीरतापूर्वक छलफल भएको मैले अवस्था छ। यहीँनिर जोड्न चाहेँ यसलाई। जस्तो विधेयकमा छलफल हुँदा यहाँहरूले चाहिँ संविधानको अनुसूचीमा उल्लेख भएअनुसार चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सम्बन्धमा चाहिँ कसरी छलफल हुन्छ, यहाँहरू त्यो विषयमा कसरी चाहिँ त्यो विधेयकमाथि छलफल हुँदै गर्दाखेरि त्यो समन्वय कसरी हुन्छ, त्यो कुराहरू कसरी चाहिँ यहाँहरूले छलफल ल्याउनुहुन्छ? यसमा चाहिँ अब म आफूलाई रियलाइज भएको कुरा, म पनि यो पटक समेत गरेर तेस्रो पटक संसदमा गएको छु। म राष्ट्रिय सभामा पनि बसेँ 2 वर्ष। अब मन्त्रालयले जुन प्रस्ताव ल्याएर आउँछ, प्रस्ताव ल्याएर आउँदा नै संविधानको प्रबन्धलाई सर्वोपरि राखेर ल्याएको होला भन्ने मान्यता सांसदहरूले हामीले बोक्नुपर्ने हुन्छ। र सांसदहरूको नियत बदनियतको कुरा मात्रै होइन कि सांसदहरूको एउटा क्षमताको पनि एउटा सीमा छ। किनभने सांसद आफै त्यो विषयको कति विषय विज्ञ हो, त्यो एउटा प्रश्न छ। अर्को, सांसदले यो सबै कुरालाई होलिस्टिक रूपमा चाहिँ मन्थन गर्ने, त्यसलाई चाहिँ तुलनात्मक अध्ययन गर्ने, अरू देशको प्र्याक्टिस हेर्ने, यहीँ पनि भएको चाहिँ कानुनको संवैधानिक प्रबन्ध लगायतको अध्ययन अनुसन्धान गर्ने, यो सांसदसँग व्यक्तिगत क्षमता पनि छैन र सांसदलाई त्यस्तो कुनै संरचनागत क्षमता पनि प्रदान गरिएको अवस्था छैन। सांसदहरू संसदको बैठकमा जसोतसो पुग्ने, सैद्धान्तिक छलफलमा भाग लिने र समितिमा आउने। सांसदले त एक्सपर्ट राख्न मिल्छ नि होइन, यस सम्बन्धी विज्ञ राख्न? त्यस्तो कुनै चाहिँ प्रबन्ध संरचना चाहिँ छैन गरिएको कारणले एकजना स्वकीय सचिव दिएको छ अधिकृत तहको, एकजना स्वकीय सचिवको निर्भरतामा कति काम गर्न सकिन्छ र त्यसैले स्वकीय सचिव चाहिँ फेरि अब विज्ञ नभएर यतिकै जलपाए त्यसलाई राख्ने पनि छ, त्यसले पनि बिगाड्यो होला। तर्फबाट निर्वाचित भएको सांसदलाई राजनीतिक दलकै कार्यकर्ता राख्नुपर्ने एउटा दबाब पनि छ र एकजना मान्छेले सबै थोक भ्याउने पनि हुँदैन। फेरि सांसदलाई दोहोरो के जिम्मेदारी भूमिका छ भने जुन असम्भव छ, विकास निर्माणको पनि वाहकको रूपमा, विकासै कार्यकर्ताको रूपमा पनि उसले नेतृत्व गर्नुपर्ने अनि नीतिगत बाटोमा पनि जानुपर्ने। त्यसैले सांसदका सीमाहरू मैले प्रशस्तै देखेको छु र जुन कारणले गर्दा हामी गुणस्तरीय नीति बनाउने कुरामा, गुणस्तरीय कानुन बनाउने कुरामा मैले चुनौती देख्छु। धन्यवाद। म चाहिँ फेरि तिलकजीसँग गएँ। यो यहाँले चाहिँ यस सम्बन्धमा धेरै अनुसन्धान पनि गर्नुभएको छ, अध्ययन धेरै गर्नुभएको छ। यो सङ्घले यस्ता एकीकृत कानुनहरू बनाउन नसक्नुको मुख्य कारण चाहिँ के हो? किन चाहिँ उसले गर्न सकिरहेको छैन? यसमा चाहिँ अलिकति म अगाडि मान्यज्यूले भन्नुभएको कुराबाट चाहिँ थप्न चाहन्छु। जस्तो कानुन बन्ने प्रक्रियामा कर्मचारीले ड्राफ्ट गरेर लिएर आउनुभयो होइन, मान्यज्यूहरूले त्यसमा हेर्ने, त्यसपछि स्टेक होल्डरहरूको सहभागिता, सबै त्यो कुराहरू चाहिँ आउँछ। तर त्यसमा के हुन्छ भन्दा एउटा कर्मचारीको मनोविज्ञान चाहिँ के हुँदो रहेछ भने धेरै जसो त्यसमा अहिले रजिस्ट्रारज्यूले अझ थप्न सक्नुहुन्छ होइन, किनभने बागमतीको प्रसङ्गमा कर्मचारीको मनोविज्ञान चाहिँ के हुँदो रहेछ भने तपाईँले धेरै कानुनहरूमा हेर्नुभयो भने त्यो मिडिया सम्बन्धीमा पनि गएर त्यो कुनै संस्थाहरू खडा भयो भने पछि त्यसको चाहिँ पदाधिकारी बन्ने चाहिँ कर्मचारीहरूले ठाउँ राखेको हुन्छ। त्यो मनोविज्ञान चाहिँ आफू रिटायर भएपछि अर्थात् चाहिँ कर्मचारीहरूको प्लेसमेन्टको ठाउँ राखेको हुन्छ। अनि त्यसपछि त्यो कुरा संसदमा आउँछ। संसदमा आएपछि संसदमा चाहिँ अहिले मान्यज्यूले भने जस्तो चाहिँ संसदहरूको खास कुरा नीति निर्माणमा हाम्रो संवैधानिक प्रावधानअनुसार नीति निर्माण भने पनि नेपालको अहिलेको जुन किसिमको परिस्थिति छ त्यसले चाहिँ सांसदहरूलाई बढी चाहिँ विकासे नेताको रूपमा अथवा विकासे कार्यकर्ताको रूपमा चाहिँ पब्लिकको एक्सपेक्टेसन छ। त्यो भएर मान्यज्यूहरू पनि आफ्नो नीति निर्माणको भूमिका भन्दा पनि त्यो आफ्नो कन्स्टिट्युएन्सीमा पब्लिकको एक्सपेक्टेसन विकास निर्माणको कुरामा बढी केन्द्रित हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ एक्सपर्टिज भने चाहिँ संसदमा जो आउनुहुन्छ मान्यज्यूहरू, उहाँहरू हरेक विषयको एक्सपर्टिज भएर आउने होइन, किनभने जनताको प्रतिनिधित्व गरेर आउने हो। त्यो एक्सपर्टिज भने अरूले प्रोभाइड गर्ने हो। अनि त्यो कुरामा चाहिँ सरकारले अथवा संसद स्टेक होल्डरहरूसँग चाहिँ सहभागिता भनेर एउटा चाहिँ सहभागिता गराउने नाममा छलफल पनि गरिन्छ। तर त्यो छलफलमा भएका कुराहरू चाहिँ औपचारिकताका लागि हुन्छ। त्यसपछि
हामीले जहिले पनि भन्दै आछौँ, जस्तो हामीहरूको जस्तो संस्थाहरूले अध्ययन अनुसन्धान गरिरहेको हुन्छ दफावार यो विषयमा, किनभने यो भएन भन्ने मात्रै होइन, नभए चाहिँ धेरै जसो स्टेक होल्डरहरूको पनि एउटा समस्या चाहिँ के छ भने यो पनि भएन त्यो पनि भएन भने त्यसको विकल्पमा के हुनुपर्छ। त्यसले गर्दा हामीले चाहिँ दफावार जुन बनाएर यसको सट्टामा यो गर्दा उपयुक्त हुन्छ भन्छौँ, गर्नै पर्छ पनि भन्दैनौँ, किनभने एउटा न्युट्रल रिभ्यू दिनुपर्छ भन्छौँ, यो गर्दा बेटर हुन्छ भन्छौँ। अनि त्यो कुरा हामीले मान्यज्यूहरूलाई पनि उपलब्ध गराउँछौँ। हाम्रो आफ्नो मिडियमबाट पिजन होलमा पठाउने हो अथवा के होला त्यसका आफ्नै लिमिटेसन्सहरू छन्, त्यो छलफलमा पनि भन्छौँ। सरकारले चाहिँ सुझावहरू माग्दाखेरि त्यो पठाउँछौँ, तर समस्या कहाँनिर छ भने त्यो औपचारिकताका लागि हुने भएर त्यो मान्यज्यूहरू कहाँ नपुग्न पनि सक्छ। जस्तो हामीले जहिले पनि हाम्रो आग्रह चाहिँ तपाईँहरूले कानुन ल्याउनु भयो, तर विभिन्न स्टेक होल्डरले के कस्ता सुझावहरू दिएछन् भन्ने कुरा चाहिँ त्यो अनुसूचीमा राखेर कम्तीमा मान्यज्यूहरूलाई उपलब्ध गराइदिनुहोस्। यो संस्थाले यो भनेको छ, यो विज्ञले यो भनेको छ, त्यो कुरा भयो भने उहाँहरूले पनि होलिस्टिक रूपमा चाहिँ अध्ययन गर्ने अवसर पाउनुहुन्छ। किनभने विभिन्न अहिले मान्यज्यूले भन्नुभयो कि काहीँ कसैको स्वार्थ पनि होला, काहीँ कसैले राम्रै हिसाबले सुधारका कुरा गरे होला, त्यो सबै कुरा भयो भने त एक त उहाँहरूले एनालाइज गर्न पनि सक्नुहुन्छ एकै ठाउँमा आएपछि, किनभने त्यो खोज्ने टाइमहरू बचत भयो। अर्को कुरा उहाँहरूलाई त्यहाँ कन्फ्युजन भयो भने त कोही विज्ञहरूलाई सोधेर यस्तो यस्तो आएको रहेछ के रहेछ भनेर भन्नुहुन्छ र उहाँहरूले संसदमा चाहिँ प्रभावकारी भूमिका, नीति निर्माणमा प्रभावकारी भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। तर त्यो चाहिँ के भन्दा देखिँदैन। त्यो किन भन्दा कर्मचारीको आफ्नै इन्ट्रेस्ट छ, सरकारको आफ्नै किसिमको इन्ट्रेस्ट छ, मान्यज्यूहरूको आफ्नै किसिमका बाध्यता छ, किनभने यहाँको नीति निर्माणभन्दा विकासे नेता कार्यकर्ताको रूपमा चाहिँ कुद्नुपर्ने छ, अरू सङ्घ संस्थाहरूका पनि इन्ट्रेस्ट होला होइन। अनि त्यसले गर्दा चाहिँ के हुन्छ भने जब कानुन आउँछ, कानुन आएपछि यता पनि बिग्रेको हुन्छ, उता पनि बिग्रेको हुन्छ, अनि विरोध हुन्छ होइन। त्यस्तो किसिमको अवस्था चाहिँ त्यो देखिन्छ। अब मैले अलिकति कहिलेकाहीँ चाहिँ अलिक हँसी मजाकको रूपमा भन्ने पनि गरेको छु कि नेपालमा चाहिँ कानुन चाहिँ ब्युरोक्राटले बनाउनुहुन्छ, त्यसको कार्यान्वयन गर्न चाहिँ मान्यज्यूहरू कुद्न पर्ने स्थिति छ क्या। त्यो विडम्बनाबाट चाहिँ हामी रिभर्स हुन जरुरी छ। त्यो भयो भने मात्रै हामी चाहिँ सही निष्कर्षमा, सही गन्तव्यमा पुग्छौँ भन्ने लाग्छ। त्यो त हाम्रो संसदीय परम्पराको ठ्याक्कै उल्टो हो नि त होइन। कानुन चाहिँ सांसदले मान्यहरूले बनाएर अनि कर्मचारीले कार्यान्वयन गर्नुपर्ने, कर्मचारीले कानुन बनाउने अनि सांसदले चाहिँ त्यसको कार्यान्वयन गर्नु। किनभने उहाँहरू अल्टिमेटली उहाँहरू जवाफदेही भाव भएर जहाँ पनि जवाफ दिनुपर्ने अथवा त्यो कुराको कार्यान्वयन भएका कमजोरीहरूमा चाहिँ उहाँहरू हिँड्नुपर्ने भनेर त एक लेभलले कार्यान्वयनका लागि कुद्नुपर्ने हो। त्योबाट चाहिँ टाढा आउनु पर्यो भन्ने चाहिँ हो हाम्रो। धन्यवाद तिलकज्यू। म चाहिँ अब सञ्चार रजिस्ट्रार सापकोटाजीसँग फेरि म गएँ। यो सङ्घले छाता कानुनहरू बनाइरहँदाखेरि भूमिका त पक्कै प्रदेशको पनि त होला, स्थानीय तहको पनि त होला, त्यसमा चाहिँ यहाँहरूले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ यस्ता कानुनहरू बनाइँदाखेरि? जस्तो त्यहाँ त्यो समितिमा भएका मान्यज्यूहरूसँग बस्ने, छलफल गर्ने या स्टेक होल्डर ग्रुपहरू तयार गर्ने, यो भूमिका यहाँहरूको भूमिका कस्तो रहन्छ, कसरी गरिरहनु भएको छ? खास गरी सङ्घले चाहिँ प्रदेशहरूले पनि राम्रो खालको कानुनको लागि सुझाव दिन सक्छन् भन्ने त्यो मानसिकता चाहिँ एकदम कम देख्छु म होइन। हामी आफैले बरु त्यो अग्रसरता लिइरहेको हुन्छौँ कि अघिल्लो वर्ष चैतमा हाम्रो माननीय मन्त्री गङ्गानारायण श्रेष्ठ जो आन्तरिक मामिला तथा कानुन मन्त्री हुन्छ बागमतीको, उहाँको अग्रसरतामा सङ्घको सञ्चार मन्त्री अनि 7वटै प्रदेशका सञ्चार हेर्ने मन्त्रीलाई चाहिँ सञ्चार मन्त्रालयमा संयुक्तमा राखेर एउटा छलफल गरायो। यो अहिले हामीले जुन छलफल गरिरहेका छौँ कम्तीमा कानुनमा एकरूपता ल्याउँ, एकअर्कामा बाजिने अवस्था नरहोस् होइन, कस्तो समस्या के छन्, त्यसको समाधान के हुनपर्छ, कसरी गर्न सकिन्छ भनेर। अनि त्यहाँ चाहिँ मैले आफैले प्रेजेन्टेसन गरेको थिएँ, त्यो डिटेलमा प्रेजेन्टेसन गरेको थियो। त्यहाँ सङ्घको मन्त्री, सचिव, विभागीय प्रमुखहरू पनि हुनुहुन्थ्यो। अनि हामीले अपेक्षा चाहिँ अब त्यो अनुसार सङ्घको कानुन आउँछ होला भन्ने हाम्रो अपेक्षा थियो। त्यो भएन। अनि फरक ढङ्गबाट चाहिँ कानुनहरू आयो। जस्तै आम सञ्चार प्राधिकरण सम्बन्धी गठन सम्बन्धी विधेयक आयो, वेबसाइटमा आयो, त्यसपछि हामीले हेऱ्यौँ। अनि त्यसमा त वास्तवमा भने त्यो प्रदेशलाई त निषेधै गरेको छ क्या। स्थानीय तहलाई चाहिँ त्यो कानुनले चिन्छ अनि सङ्घलाई चिन्छ, प्रदेश भन्ने चाहिँ चिन्दैन क्या। एक ठाउँमा चाहिँ प्रदेश भन्ने शब्द उल्लेख गरेको छ। अनि हामीले चाहिँ मैले मन्त्री यो इभन हाम्रो उसलाई सञ्चार मन्त्रीज्यूलाई पनि भने, मैले तपाईँहरूको यो कानुन चाहिँ संविधानको प्रतिकूल छ, संहिताको प्रतिकूल छ, यस्तो कानुन ल्याउनु भयो भने तपाईँले त अब मान्यज्यूहरूले त कम्तीमा अध्ययन गर्नु होला नि त, सङ्घको पनि त मान्यज्यूहरू अध्ययन गर्ने नै हुनुहुन्छ, सम्भव हुन्छ भने यसलाई करेक्सन गरेर वेबसाइटमा राख्नुहोस्। मैले त्यो पनि भनेको थिएँ उहाँहरूलाई।
अनि पछि चाहिँ एकचोटि के भने सङ्घमा सञ्चार मन्त्रालयमै यो कानुनको विषयमा एकचोटि छलफल गर्नु पऱ्यो, तपाईँ पनि आइदिनु पऱ्यो भनेर उहाँहरूले बोलाउनु भयो। यो 1-1.5 महिना अगाडि कुरा हो, यो चैतमै हो यो पनि। अनि त्यहाँ गएर त्यो कानुनहरू मैले हेरिसकेका थिएँ। अनि उहाँहरूलाई भने तपाईँको संविधानको यो अनुसूचीमा यो कुरा छ, पत्र पत्रिका यो अनुसूची 9 मा छ, अनि त्यसपछि एफएम रेडियो सम्बन्धी यो अनुसूचीमा छ, सङ्घको अधिकार यहाँ छ, प्रदेशको अधिकार यहाँ छ, तर तपाईँले ड्राफ्ट गरेको कानुनमा चाहिँ कुनै पनि कुरा त्यो संविधानसँग रिलेट गरेर चाहिँ लेख्नु भएको छैन भनेपछि तपाईँको यो कानुन कसरी अगाडि बढ्न सक्छ? मैले उहाँहरूलाई प्रष्ट भने त्यो मिटिङमा चाहिँ अब सङ्घले कानुन ड्राफ्ट गर्न कार्यदलको सुझाव लिएको थियो। त्यो कार्यदलमा रहेका सदस्यज्यूहरू पनि हुनुहुन्थ्यो 2 जना चाहिँ होइन। अनि उहाँहरूलाई पनि थाहा रहन्छ त्यो कुरा। अनि त्यो कुरा सम्झाइसकेपछि अब हामीहरूलाई पुनर्लेखन गरेर ल्याउँछौँ भनेर त्यहाँको सञ्चार मन्त्रालयको कानुन महाशाखामा रहनुहुने साथीहरूले त्यो भन्नुभएको थियो। अब सायद त्यो पुनर्लेखन भएर आउँछ होला भन्ने अपेक्षा राख्छौँ। किनभने अनि मैले त्यही भने कतिपय कुराहरू चाहिँ ठिक छ, सङ्घको राम्रो कुरा चाहिँ प्रदेशले फलो गरौँ, प्रदेशले गरेको राम्रो कुरा सङ्घले फलो गर्दा नि त के बिग्रिन्छ त? कतिपय स्थानीय तहले राम्रो गरिरहेछ भने त्यो कुरालाई प्रदेशले फलो गर्नु हुँदैन हुन्छ। यसमा पनि हामीले चाहिँ मैले अघि नै भने राष्ट्रिय मापदण्ड चाहिँ सङ्घीय सरकारले नै बनाउनुपर्छ। त्यो बागमतीको एउटा मापदण्ड, सुदूरपश्चिमको एउटा मापदण्ड, गण्डकीको एउटा मापदण्ड भन्ने यो हुँदैन। किनभने सञ्चार भनेको संवेदनशील विषय हो, त्यसमा राष्ट्रिय मापदण्ड सङ्घले बनाउनुपर्छ। अन्तर्राष्ट्रिय विषय आउँदाखेरि सङ्घले हेर्नुपर्छ। जति पनि सेवा प्रवाहसँग सम्बन्धित कामहरू छ त्यो प्रदेश र स्थानीय तहमा लानुपर्छ। जस्तै पत्र पत्रिकाको विषयमा के गर्ने भन्ने विषय उठाएको थियो कि अहिलेसम्म सिडिओ कार्यालयमा पत्र पत्रिका दर्ता हुन्छ अनि त्यसपछि सङ्घमा अभिलेखन हुन्छ। अनि त्यति बेला हामीले पत्र पत्रिका साझा सूचीमा छ भने सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूचीमा छ। त्यसो भने स्थानीय तहमा दर्ता गरौँ, प्रदेशमा अभिलेखीकरण गरौँ, अनि सङ्घले चाहिँ त्यसको आचार संहिताको पाटो चाहिँ सङ्घले हेरौँ, अनि राष्ट्रिय मापदण्ड सङ्घले बनाऊ, मिलि त हाल्यो नि। ठुलो समस्या भएन। प्रदेशले चाहिँ सर्भिस दिनुपर्ने काम प्रदेशले दिन्छ। यसरी म्यानेज गर्न सकिन्छ। किनभने हाम्रो संविधानले परिकल्पना गरेको नि समन्वय र सहकार्य बिना चाहिँ हाम्रो तीनवटै सरकार चल्न सक्ने अवस्था छैन नि त। त्यसो हुँदाखेरि एकले अर्कालाई निषेध गरेर होइन, सहकार्य गर्ने हिसाबले जाउँ। त्यसरी हामीले बनाउने कानुनहरू पनि एक अर्कामा अन्तर्निर्भरता पनि छ, कतिपय सवालमा परनिर्भरता पनि छ। त्यसलाई चाहिँ समन्वय र सहकार्यलाई त गर्नै पर्छ, जोड्नै पर्छ। त्यसो हुँदाखेरि यो यसरी जाउँ भनेर चाहिँ हामीले केही चाहिँ छलफल गरेका छौँ। अरू कतिपय विषयमा अस्ति अब यो सामाजिक सञ्जालसँग सम्बन्धित विषयमा चाहिँ सञ्चार मन्त्रालय त्यो अरू सबैको सुझाव आयो, तपाईँहरूको सुझाव आएन भन्नुभयो उहाँले होइन। अनि मैले चाहिँ भन्थेँ त्यो राष्ट्रिय साइबर सुरक्षा नीति बनाउने बेला पनि हामीसँग सुझाव मागेको थियो। अनि मैले सुझाव चाहिँ पठाएँ, हाम्रो प्रदेशबाट मन्त्रीज्यू सचिवज्यू बसेरै सुझाव पठायो। अनि यो यतिको सुझाव पठाउँदा कतिको हुन्छ भनेर हामी छलफल गरेरै पठाएको थियौँ। अनि यो ठिक छ ल यतिको पठाउने भनेर पठायो। अनि त्यो हाम्रो सुझाव त के पनि त्यहाँ आएन क्या, त्यो राष्ट्रिय साइबर सुरक्षा नीतिमा होइन। अनि मैले भनेपछि उहाँले त्यो सामाजिक सञ्जाल सम्बन्धी उसमा चाहिँ माग्नुभयो। अनि तपाईँहरूले हाम्रो सुझावलाई फलो नै गर्नुहुन्न, हामीले कति पनि इन्क्लुड गर्नुहुन्न, त्यस कारणले गर्दा यो पटक चाहिँ हामी नपठाउने भनेर हामीले त्यो समझदारी बनाएको छौँ भने हामीले। अनि पछि चाहिँ होइन त्यसो होइन पठाइदिनुहोस् भन्नुभयो उहाँले। अनि फेरि हामीले 3 महले नै बनाएर पठाइदिरहेको थियौँ त्यो चाहिँ। हस्, धन्यवाद। अब हाम्रो प्रदेश सञ्चार रजिस्ट्रारज्यूको कुरा सुन्दा नि मान्यज्यू, यो वास्तवमा सङ्घले त यो प्रदेशको अधिकार प्रदेश छ भन्ने नै स्वीकार नगरेको जस्तो देखिएन। कुनै पनि विषयमा चाहिँ समन्वय नगर्ने, छलफल नगर्ने। अब यस्ता समस्या त यहाँ चाहिँ सङ्घीय सांसदको हिसाबले पक्कै पनि प्रदेशका सांसदहरूले यहाँसँग कुरा त धेरै उठाएका होलान् यी विषयहरूमा, र यसले चाहिँ समस्या पनि पक्कै ल्याएको होला। कस्ता खालका समस्याहरू चाहिँ यहाँसँग उठाएका छन् यो सङ्घ र प्रदेशसँगको समन्वय नहुँदा, यी कानुनहरू नबन्दा यहाँले कस्ता खालका समस्याहरू र त्यसलाई समाधान गर्नको लागि एउटा जिम्मेवार एउटा सांसदको हिसाबले यहाँले कसरी चाहिँ सोचिरहनु भएको छ? अब यो हामी जुन सञ्चारका विषयमा छलफल गर्न भनेर भेला भयौँ, हाम्रो छलफल चाहिँ 3 तहको अधिकार क्षेत्रमा त्यो स्वतः गयो हाम्रो अहिलेको छलफल। यसबाट के देखिन्छ भनेदेखि हामीले यो संहिताको 3 तहको जुन सहकारी सहअस्तित्वको प्रश्न छ त्यो प्रश्नमै हामी कन्फ्युजनमा छौँ अहिले पनि। संविधान बनाउने बेला नै एउटा के मनोविज्ञान थियो भने नेपाल जस्तो सानो देशमा प्रदेशहरू चाहिँदैनन्, स्थानीय तह र सङ्घ भए पुग्छ
भन्ने खालको थियो र जुन कुरा चाहिँ सङ्घीयताको प्रतिकूल थियो। सङ्घीयता भन्न साथै प्रदेश त चाहि नै हाल्यो। ठुलो दलका ठुला नेताहरू समेत सङ्घीयताको चर्को विरोधमा हुनुहुन्थ्यो। एउटा सम्झौता जस्तो स्थितिमा चाहिँ यसलाई हामीले ल्यायौँ, लागू गऱ्यौँ, यसलाई संविधानमा व्यवस्थित गऱ्यौँ र पछिल्लो दिनमा पनि यसका प्रति एउटा दुराग्रह देख्छु मैले, यसका प्रति नै दुराग्रह देख्छु। किन सानो देशमा यति धेरै मन्त्रीहरू, मुख्यमन्त्रीहरू, प्रदेशहरू यो किन चाहियो भन्ने प्रश्न चाहिँ सँगसँगै प्यारालल्ली उठिरहेको देख्छु। एकातिर संविधान कार्यान्वयनको यतापट्टिको चाहिँ दबाब पनि देखिन्छ, कार्यान्वयनमा ढिलासुस्ती भयो भन्ने, अर्कोपट्टि किन चाहियो भन्ने पनि समानान्तर आज 9 वर्ष पछाडि समानान्तर रूपमा यो खालको छलफल दुर्भाग्य हो नि देशको छलफल भइरहेको देखिन्छ। र अर्को के देखिन्छ भनेदेखि यो सङ्घमा बन्ने मन्त्री, प्रधानमन्त्री र सांसद भनेका चाहिँ उच्च स्तरीय राजनीतिज्ञहरू हुन्। त्यो प्रदेशमा जानेहरू अथवा स्थानीय तहमा जानेहरू चाहिँ तिनीहरू निम्न स्तरीय नै हुन् भन्ने मनोविज्ञान पनि देखिन्छ। हामी माथिकाले जे गर्यौँ त्यो ठिक गरेका छौँ, तलकाले जे गर्दैछन् त्यो ठिक गर्न सक्ने उनीहरू त्यो अवस्थामै छैनन्, त्यो हैसियत र त्यो क्षमतामै छैनन् भन्ने छ। यो सबैभन्दा ठुलो मनोविज्ञान राजनीतिक भन्दा बढी प्रशासनिक क्षेत्रमा यो मनोविज्ञान छ। तल गएपछि यसले राम्रो गर्दैन भन्ने छ। तल सक्दैनन्, गाउँपालिका अध्यक्षले कहाँ सक्छ, गाउँ सभाले कहाँ सक्छ, नगर सभाले कहाँ सक्छ, प्रदेश सभाले कहाँ सक्छ। सक्ने भनेको त हामी हो, सक्ने भनेको त मुख्य सचिव हो, सक्ने भनेको त प्रधानमन्त्री हो, सक्ने भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा हो भन्ने यो मनोविज्ञान छ। त्यसैले अब यो बिन्दुमा आइपुग्दा मलाई के लाग्छ भनेदेखि जति तल गयो त्यति सेवा प्रवाहतिर चाहिँ केन्द्रित हुनुपर्छ। जनप्रतिनिधि अथवा त्यहाँको सरकार अथवा त्यहाँको प्रशासनिक संयन्त्र जति माथि आयो त्यति नीतिगत तहमा केन्द्रित हुनुपर्छ। केन्द्रले नीति बनाउने कुरामा सबभन्दा बढी योगदान गर्नुपर्छ। जसले बनाएको नीति र कानुनका आधारमा प्रदेश र स्थानीय तहलाई नीति र कानुन बनाउन सजिलो बनोस्। अब केन्द्रले धेरै सेवा प्रवाहमा आफूलाई लगाउनु हुँदैन। यो लगाउन साथै के हुन्छ भनेदेखि नीति र कानुन बनाउने कुरामा केन्द्रको ध्यान चाहिँ फोकस हुन सक्दैन, जसले गर्दा उसको क्षमताले, उसको सीमा, समय, योग्यता यो सबै कुराले भ्याउँदैन। त्यसैले म सेवा गर्छु, सेवा प्रवाहको क्षेत्रमा जान्छु भने म गएर गाउँपालिका अध्यक्ष हुनु पर्यो, नगरपालिकाको प्रमुख हुनु पर्यो। होइन म चाहिँ राम्रो नीति बनाउँछु, देशका लागि राम्रो नीति बनाउँछु भने म प्रतिनिधि सभामा आउनु पर्यो। यो कन्सेप्टमा चाहिँ अब हामी राजनीतिक कर्मीहरू पनि जानुपर्ने, प्रशासन संयन्त्रले पनि यो कुरालाई चाहिँ बढी ध्यान दिनुपर्ने, हामी सबै फोकस हुनुपर्ने अवस्था चाहिँ मैले देख्छु। विदेशबाट नेपाल पैसा पठाउने सरल र सुलभ माध्यम ग्लोबल रेमिट, छिटो, छरितो र भरपर्दो। दाइ 1 केजी राम्रो सुन्तला हालिदिनु न। लिनुस् तपाईको 1 किलो सुन्तला। अरूको त थाहा भएन, तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ। जति भन्छौ त्यति दिन्छौ। जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र। यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो, जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधा बारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ। It's always fun when you hit the road, making turns in a brand new Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV with Tiago EV, go EV with Tiago EV. Beauty with twist, future of streets. Tiago EV is hard to beat. Na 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 na, boom, come drive, madam. Saki doom, down, right, so fun.
love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV. Go EV, with Tiago EV. Beauty with beast, future of streets. Tiago EV is hard to beat. Na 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 na. एक प्लेट मोमो प्लिज। हजुरको एक प्लेट मोमो। अरूको त थाहा भएन, तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ। जति भन्छौ त्यति दिन्छौ। जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार। जोडिएको छ मन मानसँग, हौसला छ यति यति तरङ्ग। बढ्दैछौँ अघि अघि लाग्दै 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। म फेरि तिलकज्यूसँगै गएँ। यो यहाँहरूले यो सेन्टर फर मिडिया रिसर्च मार्फत चाहिँ यो सञ्चार कानुन सम्बन्धी धेरै छलफलहरू गर्नुहुन्छ र दफावार सुझावहरू पनि विधायकहरूलाई दिनुहुन्छ। र यो यहाँहरूको सुझावको विधायकहरूले कतिको मनन गरेको पाउनु भएको छ र यस सम्बन्धीमा उहाँहरूसँगको छलफलमा यहाँहरूले के पाउनु भएको छ वास्तवमा? यसमा चाहिँ यस्तो हुन्छ, जस्तो अहिले मान्यज्यूले पनि भन्नुभयो केही कुरा चाहिँ अब नजानेर पनि नआएको हुनसक्छ, केही कुरा इन्टेन्सनको कुरा हुनसक्छ। तर हामी चाहिँ सरोकारवालाहरू अर्थात् चाहिँ त्यो संसद कानुन बनाउने निकाय अथवा ब्युरोक्रेसी, त्यो बिचमा चाहिँ के हो भने अलिकति आरोप प्रत्यारोप जस्तो मात्रै हुन्छ। त्यो चाहिँ गल्ती चाहिँ नजानेर छ कि अर्थात् चाहिँ नजानेर भएको हो कि इन्टेन्सनली खराब भएर अर्थात् त्यो इन्टेन्सनली लिएर आएको हो भन्ने कुराको चाहिँ निर्क्युल हुन जरुरी छ। हामीले यो सबै ओभरअल यो कानुनहरूको हेर्दाखेरि चाहिँ सबै ठाउँमा इन्टेन्सन खराब पनि देखिँदैन, किनभने हामीले त्यो एङ्गलबाट हेर्नुभयो। कतिपय ठाउँमा त एक्सपर्टिजको कमीले पनि होला, अब यो लिएर पनि यस्तो हुँदै जाला भने। किनभने फेरि अर्को कुरा चाहिँ के पनि एउटा विरोधाभास छ भने चाहे कर्मचारी चाहिँ नीति निर्माण गर्ने थलोमा पनि अब संविधान 2047 अनुसार बनेका कानुनहरूलाई टेक्नुपर्ने छ। त्यसपछि अर्को नयाँ संविधानले चाहिँ तय गरेका प्रावधानहरू र ती प्रावधानहरूले सँगै कम्प्याटेबल हुने गरेर बनाएको चाहिँ कार्यविस्तृतीकरण प्रतिवेदनहरू त्यसलाई पनि मिलाउन पर्नेछ। यो सबै विरोधाभासको जटिलतामा अल्मलिँदाखेरि चाहिँ त्यो विरोधाभासको जटिलताबाट ऐनहरू आउँदाखेरि चाहिँ कतिपय चाहिँ त्यो विषयवस्तुको गहिराई नबुझ्दाखेरि पनि प्रब्लम भएको छ। त्यही भएर जब इन्टेन्सन नै खराब छ भने चाहिँ त्यस्ता कानुनहरू सुधार गर्न चाहिँ ठुलै दबाब चाहिन्छ। तर कतिपय कुरा एक्सपर्टिज नपुगेर छ भने चाहिँ ती कुराहरू सुधार हुँदै पनि आछन् र ती सुधार भएकोमा चाहिँ अब हाम्रा अध्ययन अनुसन्धानले भए या स्टेक होल्डरहरूको दबाबले भए त्यो अर्का छलफलका विषय होला। किनभने हामी चाहिँ रिभ्यू गर्छौँ, त्यसपछि चाहिँ अब यो स्टेक होल्डरहरूलाई प्रोभाइड गर्छौँ। हाम्रो जुन न्युट्रल रिभ्यू छ, जस्तो पत्रकार महासङ्घले त्यही कुराहरूलाई हेर्नुहुन्छ, अरूहरूले पनि हेर्नुहुन्छ। त्यो हिसाबले विभिन्न चाहिँ अहिले त प्रदेशमा भएका पत्रकार सङ्घहरूको के अरे पत्रकार महासङ्घको चाहिँ शाखाहरू उहाँहरूले आफ्नै हिसाबले चाहिँ लबिङ गरिराख्नु भएको हुन्छ, केन्द्रबाट हुन्छ, अर्थात् चाहिँ अरू सञ्चार सम्बन्धी संस्थाहरूले चाहिँ विरोध गरिराख्नु भएको छ अर्थात् आफ्नो आलोचनात्मक सुझाव दिइराख्नु भएको हुन्छ। यो सबै कुराको काहीँ न काहीँ रिफ्लेक्सन छ। त्यो रिफ्लेक्सन कहाँ छ भन्दा जस्तो कोशी प्रदेश त्यतिखेर प्रदेश नम्बर 1 भन्ने थियो, उहाँहरूले लिएर आउनु भएको कानुन थियो। त्यहाँको प्रदेशको महासङ्घले पनि विरोध गर्यो, अरू स्टेक होल्डरले पनि गर्यो। पछि चाहिँ महासङ्घले भने जस्तै गरेर उहाँहरूले संशोधन गरिदिनु भयो। त्यसबाट के गरिदिनु भयो भन्दा एउटा प्रसारणमा रोक लगाउनु पर्ने थियो। यस्तो यस्तो कानुनको प्रतिकूल गरे रोकै लगाउने भन्ने थियो। त्यसमा उहाँहरूले चाहिँ त्यस्तो प्रसारण गरेमा चाहिँ सचेत गराउन सकिने भनेर संशोधन गरिदिनु भयो।
अर्को चाहिँ उहाँहरूले चाहिँ जुन इजाजत पत्र रद्द गर्ने भन्ने किसिमको प्रावधान ल्याउनु भएको थियो त्यो प्रावधान नै हटाइदिने भयो भनेपछि त्यहाँ सुधार त भयो। त्यसपछि कानुनहरू आइसकेपछि गण्डकीमा, लुम्बिनीमा, कर्णाली र सुदूरपश्चिममा कानुनलाई लिएर यो चारैवटा प्रदेशका चाहिँ प्रदेशको महासङ्घहरू अथवा अरू स्टेक होल्डरहरूले विरोध गर्नुभयो। त्यो कुनै कानुन बन्ने चरणमा नै कुनै चाहिँ पछि संशोधनको माध्यम मार्फत ती कुराहरू पनि करेक्सन भयो। त्यसले गर्दा करेक्सन नभएको होइन, भएका छन् होइन, तर त्यो कुन लेभलमा चाहिँ भएका छन् अथवा चाहिँ कसरी करेक्सन भएको छन् भन्ने कुरालाई हेर्नुपर्ने हुन्छ। त्यो एक हिसाबले चाहिँ के हो भने हामीले चाहिँ सबै कानुनहरूमा चाहिँ एकदमै इन्टेन्सन नै खराब छ भनेर मात्रै पनि व्याख्या चाहिँ गर्न हुँदैन। तर त्यसमा मैले मान्यज्यूले भन्नुभएको कुरामा फेरि अलिकति जोडेँ, मैले अगाडि पनि भनेको थिएँ। त्यो चाहिँ के भयो भने त्यो एक्सपर्टिज अथवा के छ भन्ने सबै स्टेक होल्डरहरूको कुराहरू चाहिँ उहाँहरूलाई प्रोभाइड गरिदियो भने चाहिँ त्यो कुराबाट चाहिँ सजिलो हुन्छ क्या उहाँहरूलाई एनालिसिस गर्न चाहिँ। किनभने एउटा कानुनको चाहिँ जुन विधेयक मात्रै उहाँहरूलाई हुँदाखेरि त त्यो विधेयकको त एउटा दफाबाट अर्को दफामा पढ्दै जाँदा नै कन्फ्युजन परिन्छ। तर त्यो विधेयकका त्यो दफाहरूका बारेमा चाहिँ कुन कुन स्टेक होल्डरहरूले, कुन कुन एक्सपर्टहरूले के भनेको छ भन्ने कुरा चाहिँ होलिस्टिक उपलब्ध गराइदिने हो भने त्यो चाहिँ राम्रो हुन्छ। त्यही भएर चाहिँ यो के भयो भने स्टेक होल्डरहरूको सँगको छलफल चाहिँ औपचारिकतामा सीमित हुन भएन। त्यो भयो भने उहाँहरूले पनि ओन गर्नुहुन्छ। आखिर अल्टिमेटली त त्यही स्टेक होल्डरहरूको लागि कानुन बनाएको हुन्छ भने त्यो ओन हुँदाखेरि चाहिँ यसको कार्यान्वयनमा पनि सहज हुन्छ। अनि त्यसमा अर्को एउटा कुरा चाहिँ के हो भने कर्मचारी र संसद बिचको अथवा राजनीतिक नेतृत्व बिचको कुरामा चाहिँ मैले चाहिँ के भन्दै आएको छु भने राजनीतिक नेतृत्वले चाहिँ दिशानिर्देश गर्ने हो, फ्युचरिस्टिक हो। त्यो रिस्क लिन सक्ने क्षमता सबै राजनीतिक नेतृत्वमा हुन्छ। कर्मचारीमा चाहिँ के हुन्छ भने भइरहेको कुरालाई यथास्थितिबाट बिग्रिन नदिने, त्यसको व्यवस्थापन गर्ने कुरा हुन्छ। त्यसले गर्दा प्रोसेसमा हुन्छ। त्यसले गर्दा चाहिँ कर्मचारीलाई चाहिँ फुल फ्लेज दिँदाखेरि चाहिँ त्यो व्यवस्थापकीय अलिकति यथास्थिति, किनभने सञ्चार भने त यति धेरै अध्यावधिक अपडेटेड हुँदै गएको छ, त्यो कुराको स्पिरिटलाई नसमाइकन उहाँहरूले व्यवस्थापकीय पाटोलाई हेर्दाखेरि चाहिँ त्यो कुरा स्टेक होल्डरलाई चाहिँ सहजीकरण नभएको। त्यसले गर्दा उहाँहरू चाहिँ त्यसलाई सहजीकरण गर्ने, विस्तृतीकरण गर्ने कुरातिर जानुहुन्न कि यथास्थितिमा त्यसलाई व्यवस्थापन गर्नेतिर जानुहुन्छ। त्यो कुरामा चाहिँ राजनीतिक नेतृत्वले चाहिँ फ्युचरिस्टिक भएर त्यो दिशानिर्देश गर्न सक्नुपर्छ। त्यो भयो भने चाहिँ बेटर हुन्छ भन्ने हो। धन्यवाद। म फेरि सञ्चार रजिस्ट्रारज्यूसँग आएँ। यो सञ्चार सम्बन्धी समस्या त अब यहाँ चाहिँ फिल्डमै बस्नुभएको हुनाले त धेरै समस्या चाहिँ यहाँले भोग्नु भएको छ, किन फिल्डमा चाहिँ यहाँ हुनुहुन्छ। र यो सञ्चार कानुन, यो छाता कानुन नहुँदाखेरिको समस्या, यहाँले सञ्चार सम्बन्धी कस्ता खालका समस्याहरू भोग्नु भएको छ अलिकति बताइदिनु न। क्याटेगोरिकली जाने भने पनि रेडियोको राष्ट्रिय प्रसारण ऐनले 100 वाटसम्मको एफएम रेडियो चाहिँ स्थानीय तहले इजाजत दिने, नियमन गर्ने, नवीकरण गर्ने भन्छ। 100 वाटभन्दा माथि 1000 वाटसम्मको रेडियो एफएम रेडियोको चाहिँ इजाजत दिने, नवीकरण गर्ने र नियमन गर्ने अधिकार प्रदेशलाई दिन्छ। अनि त्यो रेडियोमा जस्तै उदाहरणको लागि 250, 500 र 1000 वाटको एफएम रेडियोहरू प्रदेशमा छन्। लगभग बागमती प्रदेशमा 95 जति रेडियोहरू छन् होइन। त्यो रेडियोमा इजाजत चाहिँ प्रदेशले दिन्छ, इजाजतको नवीकरण गर्न चाहिँ प्रदेशमा जानुपर्छ। तर त्यही रेडियोमा प्रयोग हुने उपकरणको अर्को लाइसेन्स जारी गरे हुन्छ। अनि एउटै सेवा, एउटै रेडियो सञ्चालक चाहिँ दुईवटा सरकारमा जानुपर्छ। रेडियोको इजाजत नवीकरण गर्न प्रदेशमा जानुपर्छ, अनि त्यो उपकरणको नवीकरणको लाइसेन्स नवीकरण गर्न चाहिँ सङ्घमा जानुपर्छ। यो दुईवटा सरकारमा जानुपर्ने समस्यालाई चाहिँ यदि सङ्घीय सरकारले आजकै मितिमा त्यो उपकरणको सम्बन्धित विषय चाहिँ टुङ्गाएर प्रदेशमा हस्तान्तरण गरिदिने हो भने बागमती प्रदेशले कानुन संशोधन गरेर भोलिदेखि नै काम गर्न सक्ने गरी प्राविधिक रूपमा, कानुनी रूपमा हरेक हिसाबले हामी तयार छौँ। त्यो तयार भएर बसेका छौँ। तर सङ्घले त्यो कानुन संशोधन नगर्दैसम्म, त्यो अधिकार उता नदिएसम्म त्यो गर्न सक्छ। तर सेवाग्राहीलाई त्यसरी दुईवटा दुःख दिएको छ। एउटा होइन, त्यो दुःखै भएको छ क्या। अर्को मैले अघि नै भने टेलिभिजनको सम्बन्धित विषय होइन। अब टेलिभिजन हिजो एउटा मान्छेलाई के भने केबल टेलिभिजन भने घर घरमा केबल लगेर जोडेर गर्ने थियो। अब आज त हामी इन्टरनेट बेसमा आधारित मिडियाहरू बढी चलिरहेको छ नि त। त्यसो त त्यसलाई चाहिँ वितरणको अधिकार चाहिँ सङ्घमा राखेर बाँकी काम सर्भिस डेलिभरीसँग काम, इजाजत दिने, नवीकरण गर्ने, उसलाई पत्रकारलाई प्रेस पास दिने होला, त्यो सबै काम चाहिँ प्रदेशलाई को जुन प्रदेशमा स्टुडियो रहन्छ त्यो टेलिभिजनको त्यहीँबाट गर्ने। उसले इन्टरनेटबाट वितरण गर्छ, केबलबाट गर्छ, सेटेलाइटबाट गर्छ,
टेरेस्ट्रियलबाट गर्छ। तर त्यसलाई कुन प्रक्रियामा लगिदियो भने सहजीकरण चाहिँ जसरी हामीले फ्रिक्वेन्सीको लागि सङ्घीय सरकारलाई सोध्छौँ त्यसै गरी टेलिभिजनको लागि पनि त्यो सञ्चालकलाई चाहिँ प्रदेशमै राखिदिने, तर प्रदेश सरकारले सङ्घीय सरकारलाई सोध्ने। उहाँले चाहिँ सेवाको वितरण सम्बन्धी, सेवा दिने सम्बन्धी चाहिँ यी विषय चाहिँ प्रदेशमा आउने गरिकन कानुनमै व्यवस्था भयो भने यहाँहरूलाई सजिलो हुन्छ होइन। अर्को त्यो अलिकति मैले भने त्यो स्थानीय तहमा कतिपय चाहिँ एउटा अलि समस्याहरू पनि छ क्या। कतिपय स्थानीय तहहरूमा चाहिँ एफएम रेडियो चाहिँ बन्द भयो, 2-4 वर्षदेखि त्यो बन्द थियो। अनि त्यही फ्रिक्वेन्सीमा टेकेर स्थानीय तहहरूले चाहिँ लाइसेन्स पनि पाइरहेको छ क्या। त्यो एउटा खालको विकृति पनि हो फेरि त्यो। त्यसलाई व्यवस्थित गर्नुपर्ने पनि छ फेरि होइन। त्यो खालको अप्ठ्याराहरू पनि छन् उसमा चाहिँ। धन्यवाद। म मान्यज्यूसँग गएँ फेरि। यो अब हामीले कानुन बन्दै गर्दाखेरिका कमजोरीहरू यहाँले पनि धेरै अनुभव गरिसक्नु भएको रहेछ र यहाँ छलफलबाट पनि धेरै निस्किए। जस्तो तिलकजीले पनि धेरै कुराहरू राख्नुभयो, यता रजिस्ट्रारजीबाट पनि आयो। समितिले अब बन्ने यो सञ्चार सम्बन्धी छाता कानुन मा तयार गर्दै गर्दाखेरि यहाँले अब कसरी चाहिँ जाने यहाँले सोच राख्नु भएको छ? कस्तो चाहिँ प्रतिबद्धता होला यहाँको? अलिक दर्शकलाई पनि अलिक बताइदिनुहोस्। अब कतिपय कामहरू स्थानीय तहले गरेको छ यो सम्बन्धी। ती गरेका कतिपय कामहरू संविधान सम्मत होलान्, कतिपय संविधान सम्मत नहोलान् पनि। किनकि हामीले माथिबाट संविधान सम्मत यो हो भन्ने कुराको जब मापदण्डै दिएका छैनौँ भने अघि उहाँले भने जस्तो इन्टेन्सनका कारणले पनि होला अथवा अन्जानमा पनि होला। कतिपय प्रदेशमा पनि त्यो हुन सक्ला। जस्तो प्रदेशमा विभिन्न नाममा सञ्चारसँग सम्बन्धित कानुनहरू बनिसकेको, कतिपय ठाउँमा संरचना पनि बनिसकेको। जस्तो बागमतीको रजिस्ट्रारको रूपमा उहाँ आफै कार्यरत हुनुहुन्छ। त्यसैले अब यो सङ्घले कानुन बनाउँदा, यहाँले भनेको शब्द सापड लिँदा छाता ऐन बनाउँदा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्ने मलाई लाग्छ भने बनिसकेका कानुनहरूलाई, तलका कानुनहरूलाई समेत मध्यनजर गर्दै जुन कानुन बनिसकेका कानुनलाई अब यी कानुनलाई सङ्घले मान्दैन, खारेज गर्छ, निष्क्रिय हुन्छन् भन्ने त्यो अधिकार सङ्घले राख्दा पनि राख्दैन। त्यसैले यसलाई समायोजनको बाटोमा जानुपर्छ। स्थानीय तहमा भएका काम, बनेका कानुन, यिनलाई कसरी समायोजन गर्ने समग्र संवैधानिक छाताभित्र, प्रदेशमा बनेका काम, कानुन र संरचनाहरूलाई कसरी चाहिँ संवैधानिकताभित्र 3 तहको सहअस्तित्व सहकार्यभित्र समायोजन गर्ने भन्नेमा जानुपर्छ। त्यो सबैका लागि पनि के चाहिन्छ भने अध्ययन चाहिन्छ, अनुसन्धान चाहिन्छ। जस्तो हामी यो कार्यक्रममा नै नीति अनुसन्धान प्रतिष्ठानको एउटा प्रयासको एउटा यो कार्यक्रममा छौँ। हाम्रो देशमा चाहिँ नीतिहरूमाथि अध्ययन गर्ने, अनुसन्धान गर्ने कुराको एकदमै ठुलो कमी देख्छु मैले। अस्ति भर्खरै पनि हामीले त्रिभुवन विश्वविद्यालयको पदाधिकारीलाई निम्त्याएका थियौँ। विश्वविद्यालयले गर्ने अध्ययन अनुसन्धान विश्वविद्यालयले गर्दैनन्। हाम्रो चाहिँ नीति अनुसन्धान प्रतिष्ठान अहिले केही एक्टिभिटी जस्तो त देखिएको छ, तर अहिले पनि पदाधिकारी विहीन छ। उसले जुन ढङ्गले चाहिँ त्यसको अध्ययन अनुसन्धानको जुन राष्ट्रिय कार्यभार हो सम्हाल्ने अवस्थामा त्यो छ कि छैन। हाम्रै संसद सचिवालयको पनि अनुसन्धान शाखा छ अध्ययन अनुसन्धान गर्नका लागि। त्यो कति इफेक्टिभ छ? हामी सांसदहरू स्वयं व्यक्तिगतै रूपमा, संस्थागतै रूपमा, दलीय रूपमा अध्ययन अनुसन्धानतिर कति अभिमुख छौँ? यहाँले हामीले कुरा गर्छौँ अनि सजिलो गरी मैले त्यो तपाईँको कुरा ग्रहण गर्छु र त्यो नै होजै गरेर त्यसलाई मैले सम्प्रेषण गर्न थाल्छु। त्यसका पछाडिको विश्वसनीयता के हो? त्यसका पछाडिको चाहिँ वैज्ञानिक अनुसन्धान पद्धतिबाट पुष्टि भएको विषय हो कि अथवा तपाईँको मनोगत चाहनाबाट उत्पन्न भएको विषय हो भन्ने कुराको मैले मापन र परख गर्न गर्दिनँ। अनि हामी हचुवाका भरमा कानुन बनाउँछौँ, हचुवाका भरमा संरचनाहरू बनाउँछौँ। त्यसैले मैले देखेको केन्द्रले छाता ऐन बनाउने सन्दर्भमा यो अध्ययनको विधिलाई, यसको समग्रतामा, यसलाई होलिस्टिक रूपमा चाहिँ संवैधानिक प्रबन्धलाई, हाम्रो लोकतन्त्रको चाहिँ मर्मलाई, प्रेस स्वतन्त्रता जुन हामी भनिरहेका छौँ, हामीले नागरिकले प्राप्त गर्नुपर्ने सूचनामाथिको जुन हकको कुरा गरिरहेका छौँ, त्यसलाई चाहिँ कसरी चाहिँ हामीले त्यसलाई होरिजेन्टल्ली पनि भर्टिकल्ली पनि 3 तहको सन्दर्भमा पनि आफ्ना आफ्ना तहले चलाउने चाहिँ
यो सञ्चार जगतबाट प्राप्त गर्नुपर्ने सूचनाको हक र स्वतन्त्रतालाई हामीले कसरी उपयोग गर्ने भन्ने विषयमा चाहिँ पहिले चाहिँ नीतिगत निष्कर्षमा अध्ययन र अनुसन्धानको निष्कर्षमा हामी एउटा पुगेर त्यसपछि कानुन बनाउने कुरामा चाहिँ कलम चलाउनुपर्छ, कलम चोप्नुपर्छ भन्ने ठान्छु म। त्यो बाटोबाट चाहिँ हामी चुक्नुहुन्न। यो कुरा चाहिँ म समितिमा रहँदा अथवा संसदमा यो कुरालाई अगाडि बढाउने कुरा म चाहिँ प्रतिबद्ध पनि छु, यो कुरामा कन्भिन्स पनि छु म। मान्यज्यूको कुरालाई बल पुग्छ, पुष्टि गर्छ। जस्तै हामीले बागमती प्रदेशको सञ्चार रजिस्ट्रारको कार्यालयले प्रकाशन गरेको एउटा पुस्तक अनलाइन पत्रकारिता पुस्तक छ, जुन पुस्तक चाहिँ त्रिभुवन विश्वविद्यालयको स्नातक 4औं वर्षको पाठ्यक्रम बनेको छ। अहिले भनेको एउटा प्रदेशले गरेको कर्म चाहिँ राष्ट्रिय आवश्यकता परिपूर्ति गर्नको लागि उपयोगी हुँदो रहेछ नि त, त्यसरी समायोजन गर्छ नि। अर्को हामीले उत्पादन गरेका पत्रकारहरू चाहिँ कस्तो नि डिजिटल प्रविधि मैत्री पत्रकारहरू उत्पादन गरिरहेछौँ हामी, त्यस्तो खालको ट्रेनिङहरू त्यो चलाइरहेछौँ। जुन पत्रकारहरू चाहिँ काठमाडौँमा रहेका राष्ट्रिय मिडियाहरूमा काम गरेर उहाँहरूले चाहिँ उहाँहरूको क्षमता विकास गरिरहनु भएको छ। भनेको प्रदेशले पनि राष्ट्रिय आवश्यकता परिपूर्ति गर्नको निमित्त गरेका कामहरूलाई सङ्घले ओन गर्दाखेरि सङ्घ पछि पर्छ जस्तो लाग्दैन, उनीहरू अगाडि नै बढ्न सक्छ। मान्यज्यूले भनेको कुरा म थप्न खोजेको। धन्यवाद। अब हामी आजको कार्यक्रमको अन्तमा आइसकेका छौँ। यहाँहरूले यो सञ्चार कानुन बन्दै गर्दाखेरि सङ्घ र प्रदेश त्यस्तै स्थानीय तहको समन्वय कस्तो हुनुपर्छ भन्ने आजको छलफलमा आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई पोलिसी डायलगको तर्फबाट पुनः धन्यवाद दिन चाहन्छु र म पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।